चर्को स्वरमा एमाले बोल्यो भने काङ्ग्रेसले यताबाट आँखा एक स्वर लगाएर हेर्दाखेरि मात्र पनि चुप लगाउन सक्ने हैसियत नेपाली काङ्ग्रेस राख्न सक्नुपर्छ। नचाहिने कुरा गर्यो भने हक पाउने ताकत काङ्ग्रेसले राख्न सक्नुपर्छ। तथ्यहीन कुरा गर्यो भने तथ्यका आधारमा बोलेर ठिक ठाउँमा ल्याउने काम काङ्ग्रेसले राख्न सक्नुपर्छ। काङ्ग्रेसको शत्रु कोही पनि छैन, एमाले हाम्रो शत्रु होइन, तर बरालिएको एमालेलाई ठिक ठाउँमा ल्याएर प्रतिस्पर्धा गर्ने काम काङ्ग्रेसको। एमाले बरालिएको छ। योभन्दा अगाडिको बाटोमा चितवनपछि आएको यो अधिवेशनपछि आएको नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नो भित्रको जनवादलाई सकाएको मात्र होइन, अब देशको प्रजातन्त्रलाई सक्ने बाटोमा यो अगाडि आउँछ, त्यो शक्तिको रूपमा आउँछ। अब नेपाल कम्युनिस्ट पार्टी एमालेसँग केही समय हामीले जुझ्दै गर्दा काङ्ग्रेसको कर्तव्य हो हिजो माओवादीलाई हतियारबाट बाहिर निकालेर संसदीय राजनीतिमा ल्याएको जस्तै बरालिएको एमाले बरालिएको एमालेलाई ठेगानमा ल्याउने काम अब नेपाली काङ्ग्रेसले गर्न सक्नुपर्छ, त्यो अवसर राख्न सक्नुपर्छ। तर हिजोको निर्णयले केही खतराको सङ्केत गरेको छ। प्रधानमन्त्री केपी ओली जतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले पटक पटक एउटा कुरा उठाइरहन्थेँ कि प्रधानमन्त्री केपी ओली, तत्कालीन प्रधानमन्त्री केपी ओलीको आदर्श पुरुष कम्बोडियाको प्रधानमन्त्री हुन सेन हो। कम्बोडियाको प्रधानमन्त्री हुन सेन गएको 20औं वर्षदेखि कम्बोडियाको प्रधानमन्त्री हुनुहुन्छ। कम्बोडियामा प्रजातन्त्र छैन, छ। कम्बोडियामा प्रेस छैन, छ। अदालत छैन, छ। अख्तियार छैन, छ। कम्बोडियामा चुनाव पनि हुन्छ। 25 वटा कम्बोडियाको पार्टीले चुनावमा भाग लियो। भाग लिनुभन्दा केही समय अगाडि कम्बोडियाको प्रमुख प्रतिपक्षी दलको नेतालाई कम्बोडियाको प्रधानमन्त्रीले राजद्रोहको मुद्दा लगाइदिनु भयो। त्यो पार्टीले अर्को नेता चुन्यो, अधिवेशनबाट चुनेको त्यो नेतालाई जेल हाल्यो। तैपनि पार्टीले चुनावमा भाग लिन्छु भने पार्टीलाई प्रतिबन्ध लगाए। 25 वटा पार्टीले कम्बोडियामा चुनावमा भाग लिए। 125 निर्वाचन क्षेत्र थियो। 25 वटा पार्टीले 125 निर्वाचन क्षेत्रमा भाग लिँदै गर्दा हुनसेनको पार्टीले कतिवटा सिटमा जित्यो? 125 सिट मध्ये 125 जित्यो। कम्बोडियामा प्रेस छ, तर हुनसेनको खिलाफमा लेख्ने प्रेस भीमराव लखेटेको जस्तै मञ्चबाट लखेटिन्छ। त्यहाँ अदालत छ, तर उसको विरुद्धमा निर्णय गर्ने अदालतले त्यही दिनबाट न्यायाधीशले आफ्नो जागिर छोडेर जानुपर्ने हुन्छ। विकार गर्छ। अनि मात्रै काङ्ग्रेसले कम्युनिस्ट पार्टीसँग संयुक्त आन्दोलन गर्यो। 2049 सालमा भएको नेपाल कम्युनिस्ट पार्टी एमाले र मार्क्सवादी मिलेर एमाले बनिसके पछाडिको काठमाडौँमा भएको अधिवेशनले बाटो मारेर निर्णय गर्नुभयो देशमा पनि बहुदलीय प्रतिस्पर्धा र पार्टीभित्र पनि आन्तरिक प्रतिस्पर्धा। पार्टीको नाम के राख्ने, कसरी गर्ने त्यो उहाँहरूको कुरा हो, तर राष्ट्रिय राजनीतिमा नेपाल कम्युनिस्ट पार्टी एमाले जनआन्दोलनको लागि, प्रजातान्त्रिक अधिकारको लागि हाम्रो सहयात्री रह्यो। संसदीय फाँटमा हाम्रो प्रतिस्पर्धी भयो। तर हिजोको निर्णयले केही खतराको सङ्केत गरेको छ। प्रधानमन्त्री केपी ओली जतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले पटक पटक एउटा कुरा उठाइरहन्थेँ कि प्रधानमन्त्री केपी ओली, तत्कालीन प्रधानमन्त्री केपी ओलीको आदर्श पुरुष कम्बोडियाको प्रधानमन्त्री हुन सेन हो। कम्बोडियाको प्रधानमन्त्री हुन सेन गएको 20औं वर्षदेखि कम्बोडियाको प्रधानमन्त्री हुनुहुन्छ। कम्बोडियामा प्रजातन्त्र छैन, छ। कम्बोडियामा प्रेस छैन, छ। अदालत छैन, छ। अख्तियार छैन, छ। कम्बोडियामा चुनाव पनि हुन्छ। 25 वटा कम्बोडियाको पार्टीले चुनावमा भाग लियो। भाग लिनुभन्दा केही समय अगाडि कम्बोडियाको प्रमुख प्रतिपक्षी दलको नेतालाई कम्बोडियाको प्रधानमन्त्रीले राजद्रोहको मुद्दा लगाइदिनु भयो। त्यो पार्टीले अर्को नेता चुन्यो, अधिवेशनबाट चुनेको त्यो नेतालाई जेल हाल्यो। तैपनि पार्टीले चुनावमा भाग लिन्छु भने पार्टीलाई प्रतिबन्ध लगाए। 25 वटा पार्टीले कम्बोडियामा चुनावमा भाग लिए। 125 निर्वाचन क्षेत्र थियो। 25 वटा पार्टीले 125 निर्वाचन क्षेत्रमा भाग लिँदै गर्दा हुनसेनको पार्टीले कतिवटा सिटमा जित्यो? 125 सिट मध्ये 125 जित्यो। कम्बोडियामा प्रेस छ, तर हुनसेनको खिलाफमा लेख्ने प्रेस भीमराव लखेटेको जस्तै मञ्चबाट लखेटिन्छ। त्यहाँ अदालत छ, तर उसको विरुद्धमा निर्णय गर्ने अदालतले त्यही दिनबाट न्यायाधीशले आफ्नो जागिर छोडेर जानुपर्ने हुन्छ। कम्बोडियाको त्यो मोडल हिजो प्रधानमन्त्री हुँदै गर्दाखेरि नेपालमा लागू गर्ने प्रयासलाई हामीले प्रतिरोध गर्यौँ। संसदले अवरोध गर्यो, संसद भाँच्दिनु भयो। एकपटक गएर दुईपटक भाँच्दिनु भयो। अदालतले प्रश्न उठायो, अदालतलाई नङ्ग्याउने काम गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी एमाले हाम्रो साथी बन्यो, हाम्रो प्रतिस्पर्धी बन्यो, तर नेपाली काङ्ग्रेसले के कुरा बुझ्नुपर्छ भने नेकपा एमाले राष्ट्रिय राजनीतिमा लिने पोजिसन, उसले लिने उसको राजनीतिक कार्यदिशा नेपाली काङ्ग्रेससँग त्यस्तै धेरै ठुलो अर्थ राख्दछ।
योभन्दा अगाडिको बाटोमा चितवनपछि आएको यो अधिवेशनपछि आएको नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नो भित्रको जनवादलाई सकाएको मात्र होइन, अब देशको प्रजातन्त्रलाई सक्ने बाटोमा यो अगाडि आउँछ, त्यो शक्तिको रूपमा आउँछ। अब नेपाल कम्युनिस्ट पार्टी एमालेसँग केही समय हामीले जुझ्दै गर्दा काङ्ग्रेसको कर्तव्य हो हिजो माओवादीलाई हतियारबाट बाहिर निकालेर संसदीय राजनीतिमा ल्याएको जस्तै बरालिएको एमाले बरालिएको एमालेलाई ठेगानमा ल्याउने काम अब नेपाली काङ्ग्रेसले गर्न सक्नुपर्छ, त्यो अवसर राख्न सक्नुपर्छ। सरको स्वरमा एमाले बोल्यो भने काङ्ग्रेसले यताबाट आकाश एक सर लगाएर हेर्दाखेरि मात्र पनि चुप लगाउन सक्ने हैसियत नेपाली काङ्ग्रेसले राख्न सक्नुपर्छ। नचाहिने कुरा गर्यो भने हप्काउने ताकत काङ्ग्रेसले राख्न सक्नुपर्छ। तथ्यहीन कुरा गर्यो भने तथ्यका आधारमा बोलेर ठिक ठाउँमा ल्याउने काम काङ्ग्रेसले राख्न सक्नुपर्छ। काङ्ग्रेसको शत्रु कोही पनि छैन, एमाले हाम्रो शत्रु होइन, तर बरालिएको एमालेलाई ठिक ठाउँमा ल्याएर प्रतिस्पर्धा गर्ने काम काङ्ग्रेसको। एमाले बरालिएको छ, यो ताकत काङ्ग्रेसले अधिवेशनबाट लिएर आउनुपर्नेछ। यो ताकत लिएर आउनका निम्ति म काङ्ग्रेसका आम साथीहरूलाई आदर गर्न चाहन्छु। अघि आदरणीय भीमसेन सरले भन्नुभएको जस्तै तपाईँले आफ्नो विवेक प्रयोग गर्ने, तपाईँले आफ्नो मतको प्रयोग गर्ने, तर यो मतको प्रयोग गर्ने आउँदै गर्दा कसैले देख्दैन, तर हरि छन् भन्ने जसलाई विश्वास लाग्छ हरिले देख्छन्। कहिले न कहिले कसैले देखेको हुन्छ, त्यो बेलामा मन एकपटक आफूलाई सोधौँ, आज काङ्ग्रेस जस्तो अवस्थामा छ, यो अवस्थामा मैले जुन नेकपा एमालेको बारेमा यहाँहरूसँग भर्खर चर्चा गरेँ, यो नेकपा एमाले चितवनबाट फर्केर काठमाडौँ आइसकेपछि चुनाव मात्र होइन, त्योभन्दा पहिला पनि उसँग जुझ्नु छ, प्रजातन्त्र जोगाउनुको लागि जुझ्नु छ, यो संविधान जोगाउनुको लागि जुझ्नु छ, यो व्यवस्था जोगाउनुको लागि जुझ्नु छ। त्यो जुझ्नको लागि सिङ्गो पार्टीलाई जुरुक उचाल्न सक्ने नेतृत्व यो अधिवेशनमा ल्याउन सकेनौँ भने त्यसको मूल्य काङ्ग्रेसले, प्रजातन्त्रले, संविधानले, व्यवस्थाले सबैले चुकाउनुपर्छ। त्यसैले प्रत्येक साथीले, चाहे त्यो जिल्लाको अधिवेशन होस्, चाहे नगरको अधिवेशन होस्, चाहे पछि कुनै प्रदेशको अधिवेशन होस्, चाहे यहाँको अधिवेशन होस्, यो सबै अधिवेशनको बेलामा एकपटक सोच्नै पर्छ, मैले गर्ने निर्णय, मैले हाल्ने मतले यो बेलामा एउटा कुराको निर्णय गर्छ। त्यो निर्णय भनेको नेपाली कङ्ग्रेसभित्र सुधार आवश्यक छ कि छैन, नेपाली कङ्ग्रेसलाई शुद्ध बनाउन आवश्यक छ कि छैन, नेपाली कङ्ग्रेसलाई सुदृढ बनाउन आवश्यक छ कि छैन, नेपाली कङ्ग्रेसको मुख्य नेतृत्व बदल्न आवश्यक छ कि छैन। यो छैन भने तपाईँले एउटा निर्णय गर्ने हो, यो छ भन्ने लाग्छ, पार्टी बदलिनु पर्नेछ, पार्टी बलियो हुनुपर्नेछ, पार्टीको नेतृत्वले सिङ्गो देशलाई अपिल गर्दै गर्दाखेरि यो काङ्ग्रेस मात्र होइन, काङ्ग्रेसलाई माया गर्ने आम समर्थक शुभेच्छुक पनि एउटा आह्वानमा, एउटा आवाजमा काङ्ग्रेस सँगसँगै लागोस् भन्ने स्थिति निर्माण गर्नुपर्छ भन्ने लाग्दछ भने त्यो बेलामा निर्णय गर्ने कुरा एउटा हुन्छ। यो सोचेर यो अधिवेशनको क्रममा पार्टीको विभिन्न साथीहरूले विभिन्न तहमा पाउनुभएको जिम्मेवारीलाई पुरा गर्नुपर्नेछ। त्यही पुरा गर्नुहुन्छ भन्ने कुराको एउटा विश्वास व्यक्त गर्दै आज काठमाडौँको अधिवेशन छ, यो अधिवेशनको बेलामा हामीले आफ्नो ठाउँबाट आफ्नो कुराहरू भनिसकेका छौँ। योभन्दा धेरै कुराहरू भन्ने कुराहरू उपयुक्त पनि हुँदैन। खालि आज यति मात्र राख्छु, काठमाडौँको अधिवेशनबाट आउने यसको नतिजाले, परिणामले पार्टीभित्रको एउटा सन्देश यसले प्रभावित गर्छ। त्यो सन्देश प्रभावित गर्ने कुरामा तपाईँ कहाँ उभिने तपाईँले निर्णय गर्ने कुरा हो। त्यो सन्देश प्रभावित गरिसके पछाडि फेरि हाम्रै आफ्नै पार्टी हो, आफ्नै पार्टीभित्रको प्रतिस्पर्धा हो। पार्टीको प्रतिस्पर्धामा भीमसेन सरले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। प्रतिस्पर्धाबाट परिणाम आएको तत्क्षण फेरि हामी एकै ठाउँमा जुटेर एउटै गरेर बग्नुपर्नेछ। त्यो सन्दर्भमा परिणाम जेसुकै आयो भने पनि त्यो सन्दर्भमा त्यो एउटा वातावरण बनाउने कुरामा काठमाडौँको विवेकशील पार्टीका साथीहरू लाग्नुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्दै यो अधिवेशनको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार। भन्दाखेरि नेताहरूले खोइलाएर हिँड्छ सिओडे भनेर भन्छ। यो कस्तो खालको चाहिँ यो ट्रेन्ड चाहिँ पार्टीभित्र चाहिँ डेभलप भएको यो मैले भने नि, मलाई केही सम्झना छ। यो चाहिँ पोखराको महाधिवेशन, 10औँ महाधिवेशन हुँदाखेरि यो 10औँ महाधिवेशनको तिथिमिति तोकिसकेपछि 16वटा जिल्ला कार्य समितिहरू भङ्ग गर्यो। अब त्यसमा चाहिँ काठमाडौँ जिल्लाको पनि भङ्ग भयो। म त जिल्ला सभापति थिएँ। अरे बाबा, मैले भने त्यो मैले भने नि, गिरिजाप्रसाद परिवारज्यू पार्टी सभापति हुँदाखेरि वर्किङ कमिटीले गरेको डिसिसन चाहिँ ठिक भएन भनेर त्यसै बेला चाहिँ आवाज उठाउने मान्छे। विधि र नियमअनुसार त पार्टी चल्नु पर्यो नि त। यो चाहिँ मेरो मेजोरिटी छ भन्दैमा, म पावरमा, म चाहिँ सत्तामा छु भन्दैमा यो चाहिँ पार्टीको विधान र नियम चाहिँ कसैले मान्नै नपर्ने। अनि भजन मण्डलीहरूले चाहिँ के भन्छ भन्दाखेरि
मलाई याद छ त्यस बेलाको। यो चाहिँ कस्तो भन्दाखेरि अब यहाँ त अनेकौँ ताउ हुन्छ, बोल्नुको लागि त आदर्शको कुरा सबैले गर्छ, गर्नु पनि पर्छ। आदर्शको कुरा मात्रै बोल्ने मात्र होइन कि काम गरेर पनि देखाउनु पर्यो। थ्योरिटिकल कुरा गर्नुपर्छ, ठिक छ, तर प्र्याक्टिकल पनि त हुनु पर्यो नि त भन्ने कुरा हो। के हामीले त के छ भन्दाखेरि मान्छेलाई यो चाहिँ पोलिटिकली चाहिँ उयो गर्ने भनेको के हो भन्दाखेरि उसले चाहिँ पदमा बस्दाखेरि उसले कसरी बिहेभ गरेको छ, उसको चाहिँ गतिविधि कस्तो छ के हेर्ने र चाहिँ कतिको रेस्पोन्सिबल छ। अब चाहिँ इरेस्पोन्सिबल भएकाहरूलाई यो चाहिँ के छ भन्दाखेरि हैसियतभन्दा बढी ठाउँमा राख्न थाल्यो भने त गाह्रो हुँदो रहेछ नि त। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि यसबाट यो चाहिँ मैले चाहिँ अब 10औं महाधिवेशनको चाहिँ मेरो अनुभव तपाईँहरूसँगै छोटकरीमा चाहिँ मैले चाहिँ सेयर गरेँ होइन। तर अहिले आएर चाहिँ के हो भन्दाखेरि यो 14औं महाधिवेशनमा पनि त्यस्तै त्यस्तै परिस्थिति छ पार्टीभित्र। ठिक छ, 13औं महाधिवेशनबाट यो भनौँ न चाहिँ पदाधिकारी हुनुभयो, केन्द्र सदस्यमा या ठाउँ ठाउँमा चाहिँ के छ भन्दाखेरि जित्नुभयो। तर अहिलेको यो चाहिँ महाधिवेशन भनेको के हो भन्दाखेरि 13औं महाधिवेशन सकेको 2 महिनाभित्र चाहिँ विभाग गठन गर्नुपर्छ भनेर पार्टीको विधानले चाहिँ निर्देशित गरेको छ। अब यहाँ त के हो भन्दाखेरि 2 महिनाको के 2 वर्ष 4 वर्ष बितेर यो चाहिँ गर्नुपर्ने विधानले निर्देशित गरेको काम समयमा चाहिँ गर्न नसकिकन अनि चाहिँ 1 वर्षको म्याद थपेर महाधिवेशनको तिथिमिति तोकिसकेपछि अनि चाहिँ विभागहरू बिस्तारै गठन गर्छ। अब विरोध गरेर पनि के हो भन्दाखेरि तिमीहरूमा मेरो मेजोरिटी चाहिँ म गर्छु, के गर्छस् भनेर चाहिँ गर्छ। डेमोक्रेटिक पार्टी यसरी चल्छ। आजको मैले यो काठमाडौँ जिल्लाको यो चाहिँ जिल्ला अधिवेशन जोगाउनुको लागि अब चाहिँ के हो भन्दाखेरि काङ्ग्रेस मजबुत गर्नुको लागि चेन्ज अफ लिडरसिप यो चाहिँ केन्द्रमा चाहिँ हुनुपर्छ भन्ने मेसेज दिनको लागि यसपटकको चाहिँ काठमाडौँ जिल्लाको यो अधिवेशनले दिनेछ भन्ने चाहिँ विश्वास लिँदै यो अधिवेशनको मैले भने फेरि पनि ठाउँ ठाउँमा त मार्ती भएको पनि हामी चाहिँ सुनिरहेका छौँ। लगाएर अब चाहिँ वर्किङ कमिटी जिल्ला कमिटीलाई चाहिँ बाहिर राखेर अब घोषणा गरेको पनि छ पार्टीभित्र। अब यो भएको कुरालाई भन्यो भने कमजोरी भनेर यसले त पार्टीलाई त बदनाम गर्नु थाल्यो भनेर भन्नु। अरे बाबा, गर्नु नहुने काम चाहिँ गर्नु हुने रे। डेमोक्रेटिक पार्टीभित्र त गर्नु नहुने अनडेमोक्रेटिक प्र्याक्टिस चाहिँ गर्ने, अनि त्यो गर्नु भएन भनेर भन्दाखेरि रोक यो चाहिँ गर्नु हुँदैन भनेर भन्ने खालका त्यसमा चाहिँ के छ भन्दाखेरि नेताहरूलाई हामीले चाहिँ के छ भन्दाखेरि यस्तै अधिवेशनबाट डेमोक्रेटिक प्र्याक्टिसबाट यो चाहिँ हामीले चाहिँ चेक गर्छौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरू सबैलाई मेरो चाहिँ विनम्र अनुरोध के हो भन्दाखेरि एकदम पिसफुल होस्। हामीले त्यो मेसेज दिनुपर्छ सबै ठाउँमा। यो चाहिँ के छ भन्दाखेरि कम्पिटिसन ठिक छ, हेल्दी कम्पिटिसन गर्छ, के भयो त्यसमा। तर कम्पिटिसनलाई चाहिँ के हो भन्दाखेरि एकले अर्कोलाई सघाउनै पर्ने खालको त होइन नि त। काङ्ग्रेसकै भन्नु त्यसमा चाहिँ राम्रो चाहिँ के हो भन्दाखेरि जेस्टेड लिडर्सहरूलाई चाहिँ तपाईँहरू चाहिँ के हो भन्दाखेरि मौका चाहिँ दिनुपर्छ। अब चाहिँ यो कस्तो भन्दाखेरि क्वेसन मार्क भएकाहरूलाई चाहिँ दिएर यो चाहिँ के हो भन्दाखेरि राम्रो चाहिँ नहुने भएको हुनाले त्यो भोट दिँदाखेरि तपाईँहरूले चाहिँ सोच्नु नै हुनेछ भन्ने विश्वास दिँदै जिल्ला अधिवेशनको चाहिँ पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ हस्।